गुरुकुलमा शिक्षा प्राप्त गरिरहेका शिष्यहरूमा आज धेरै उत्साह थियो। उनीहरूको 12 वर्षको शिक्षा आज पूर्ण हुँदै थियो। उनीहरू आज घर फर्किँदै थिए। गुरु पनि आफ्नो शिष्यको शिक्षा दीक्षाबाट निकै खुसी थिए र गुरुकुलको परम्परा अनुसार शिष्यलाई अन्तिम उपदेश दिने तयारी चलिरहेको थियो। गुरुले ठुलो स्वरमा भन्नुभयो, तपाईँहरू सबै एकै ठाउँमा जम्मा हुनुहोस्, म तपाईँहरूलाई अन्तिम उपदेश दिन्छु। गुरुको आज्ञा पालन गर्दै सबै शिष्यहरू एकै ठाउँमा जम्मा भए। गुरुले आफ्नो हातमा काठको खेलौना समाउनु भएको थियो। उहाँले शिष्यलाई खेलौना देखाउँदै भन्नुभयो, तपाईँहरूले यो तिनैवटा खेलौनामा के अन्तर छ त्यो पत्ता लगाउनु पर्नेछ। सबै शिष्यले ध्यानपूर्वक खेलौनालाई हेर्न लागे। तिनैवटा काठले बनेको एकै जस्तै पुतली थियो। सबै चकित थिए कि यसमा के अन्तर होला र। त्यही बेला कसैले भन्यो, हेर त यी पुतलीमा एउटा प्वाल छ। यो सङ्केत काफी थियो। छिट्टै शिष्यहरूले पत्ता लगाए र गुरुलाई भने, गुरु यो पुतलीमा यही अन्तर छ कि एउटाको दुवै कानमा प्वाल छ, दोस्रोको एक कान र एक मुखमा प्वाल छ र तेस्रोको सिर्फ एक कानमा मात्र प्वाल छ। गुरुले भन्नुभयो, बिल्कुल सही। र उहाँले धातुको मसिनो तार दिएर भन्नुभयो, यसलाई कानको प्वालमा छिराएर हेर्नु। शिष्यले त्यसै गरे। तार पहिलो पुतलीको एक कानबाट पसेर अर्को कानबाट निस्कियो, दोस्रोको कानबाट पसेर मुखबाट निस्कियो र तेस्रोको कानमा पस्यो, तर कतैबाट निस्कन पाएन। तब गुरुले शिष्यबाट पुतलीलाई आफ्नो हातमा लिएर भन्नुभयो, प्रिय शिष्य, यो तीन पुतली जस्तै तपाईँहरूको जिन्दगीमा पनि तीन प्रकारका मान्छेहरू आउँछन्। पहिलो पुतलीले यस्तो व्यक्तित्वलाई दर्शाउँछ जो तपाईँहरूको कुरालाई एउटा कानले सुनेर अर्को कानले उडाउने गर्छ। यस्तो व्यक्तिसँग आफ्नो समस्या कहिल्यै नभन्नुहोस्। दोस्रो पुतलीले यस्तो व्यक्तित्वलाई दर्शाउँछ जसले तपाईँको कुरा त सुन्ने गर्छ र अरूको अगाडि गएर भन्ने गर्छ। यस्तो व्यक्तिबाट बच्ने गर्नुहोस् र कहिल्यै आफ्नो महत्त्वपूर्ण कुरा बताउने नगर्नुहोस्। र तेस्रो पुतली यस्तो व्यक्तित्वको प्रतीक हो जसलाई तपाईँले भरोसा गर्न सक्नुहुनेछ र उनीहरूसँग आफ्नो विचार विमर्श गर्न सक्नुहुनेछ, सल्लाह लिन सक्नुहुनेछ। यही त्यो व्यक्तित्व हो जुन तपाईँको ताकत हो र यसलाई तपाईँ कहिल्यै भुल्न सक्नुहुन्न।